नमस्कार। एमनेस्टी इन्टरनेशनल नेपालको सहयोगमा तयार पारिएको कार्यक्रम मानवाधिकार संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मानवाधिकारसँग जोडिएका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर यो कार्यक्रम तयार पारिएको छ। म कार्यक्रम प्रस्तुता देवेन्द्र बस्नेत। आदरणीय श्रोता, यो कार्यक्रम देशभरका 17वटा एफएम रेडियोहरूबाट सुन्न सकिनेछ। साथै पोडकास्ट मार्फत पनि यो कार्यक्रम सुन्न सकिनेछ। आदरणीय श्रोता, मानवाधिकार शिक्षा प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। यो कार्यक्रममा मानव अधिकारका विभिन्न सवालहरूको बारेमा चर्चा र विश्लेषण गर्नुका साथै विषय विज्ञ अधिकार वाहक व्यक्ति वा समुदायसँगको कुराकानी र छलफललाई हामी यो कार्यक्रममा समावेश गर्दछौं। कार्यक्रमको 5औं अंकमा हामी आज नेपालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको वर्तमान अवस्था तथा हक अधिकारका विषयमा केन्द्रित रहनेछौं। आदरणीय श्रोता, कार्यक्रममा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी बलपूर्वक बेपत्ता पार्ने कार्य के हो, यस्तो कार्य कहिलेदेखि शुरू भयो, यस सम्बन्धी कानूनी प्रावधान, राष्ट्रको दायित्व आदिका बारेमा पीडित र विज्ञहरूसँग कुराकानी गर्नेछौं। संयुक्त राष्ट्रसंघका अनुसार बलपूर्वक राज्य वा उसका एजेन्ट वा गैर राज्य पक्षले उसको अख्तियारी समर्थन वा स्वीकृतिमा कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्ने, नजरबन्दमा लिने, अपहरण गर्ने वा अन्य कुनै स्वतन्त्रताको हनन गर्ने अनि त्यस्तो गरेको स्वीकार नगर्ने र उनीहरूको स्थिति र ठेगाना लुकाएर कानूनको संरक्षण भन्दा बाहिर बलपूर्वक गरिएको कार्यलाई बलपूर्वक बेपत्ता पार्ने कार्य भनिन्छ। एमनेस्टी इन्टरनेशनलले बेपत्ता राज्य वा यसका एजेन्टहरूद्वारा व्यक्तिको स्वतन्त्रताको हनन, उसको जानकारी वा ठेगाना लुकाएर गिरफ्तारी, नजरबन्द, अपहरण वा अन्य कुनै पनि प्रकारको स्वतन्त्रता हनन गरेको स्वीकार गर्न इन्कार गर्ने र सो व्यक्तिलाई कानूनको संरक्षणबाट बाहिर राख्ने कार्य हो भनेको छ। आदरणीय श्रोता, अब चर्चा गरौं विश्वमा बलपूर्वक बेपत्ता पार्ने कार्य कसरी शुरू भयो र नेपालको अवस्था के छ भन्ने सन्दर्भमा। बलपूर्वक बेपत्ता पारिएका अपराधहरूको रेकर्ड राज्य आफैले राख्ने गरेको वा खुलासा गर्ने गरेको विरलै पाइन्छ। यद्यपि बलपूर्वक बेपत्ताको कहाली लाग्दा घटनाहरू विभिन्न क्षेत्रहरू र समयकाल खण्डहरूमा पढ्न सकिन्छ। राजनैतिक असहमतिलाई दबाउन वा डराउने औजारको रूपमा सरकार, सेना र अन्य शक्तिशाली निकायहरूले यसलाई रणनीतिक औजारका रूपमा विभिन्न देशका सरकारहरूले लामो समयदेखि प्रयोग गर्ने गरेका छन्। दोस्रो विश्वयुद्धको समयमा यस्ता घटनाहरूको थुप्रै दस्तावेज गरिएको हामीले देख्न सक्छौं। 20औं शताब्दीको उत्तरार्धमा विशेष गरी ल्याटिन अमेरिकामा सरकारका शासकहरूले आफ्नो क्षेत्रमा हुने विरोध र असहमतिलाई दबाउन बलपूर्वक बेपत्तालाई एक हतियारको रूपमा प्रयोग गर्थे। अर्जेन्टिना, चिली र ग्वाटेमाला जस्ता देशहरूले यस अवधिमा व्यापक रूपमा बेपत्ता पार्ने कार्यहरू भएको देखे। त्यसैगरी अमेरिकामा सन् 2001मा सेप्टेम्बर 11 को आक्रमण, 9/11 पछिको अवस्थामा सरकारी अधिकारीहरूको जातिवादी, मुस्लिम विरोधी पूर्वाग्रह र बदलाको भावले गैर कानूनी रूपमा अनगिन्ती निर्दोष आप्रवासीहरूलाई कानूनी प्रक्रिया पूरा नगरी मानवाधिकारको उल्लङ्घन गरी हिरासतमा राख्ने र बेपत्ता पार्ने गरेको बारे आज संसार जानकार छ। दक्षिण एसियाका केही भागहरूमा पनि बलपूर्वक बेपत्ता पारिएका कहाली लाग्दा घटनाहरू भएका छन्। उदाहरणका लागि श्रीलंकाको सरकार पक्ष र लिबरेसन टाइगर्स अफ तमिल इलम बीच भएको द्वन्द्वले निम्त्याएको बलपूर्वक बेपत्ताहरू, पाकिस्तान र बंगलादेश बीच भएको बंगलादेश लिबरेसन वारमा मारिएका र बेपत्ता पारिएका दुखद संख्याको क्षति संसारले बिर्सन सक्दैन। नेपालको इतिहासमा भने सरकारी निकायबाट सन् 1951 देखि बलपूर्वक बेपत्ता पार्ने कार्य अभ्यास भएको पाउन सकिन्छ।
तर सन् 1985 को 20 जुनमा भएको बम विस्फोट काण्डको दौरान 7 व्यक्तिहरूलाई बलपूर्वक बेपत्ता पारिएको तथ्यलाई नेपालमा बलपूर्वक बेपत्ता पारिएको पहिलो उदाहरणको रूपमा लिन सकिन्छ। विक्रम सम्वत 2052 देखि 2062 सम्मको सशस्त्र द्वन्द्वकालमा राज्य पक्ष र माओवादी दुवै पक्षद्वारा बलपूर्वक बेपत्ताका अनगिन्ती र क्रमबद्ध बलपूर्वक बेपत्ताका श्रृङ्खलाबद्ध घटनाहरू भए। सन् 2003 देखि 2005मा त नेपाल संसारमै सबैभन्दा बढी बेपत्ता पार्ने देशको सूचीमा परेको थियो। सन् 2006 नोभेम्बरमा राज्य पक्ष र माओवादीबीच शान्ति सम्झौता भएपछि आज द्वन्द्व सकिएको पनि करिब 17 वर्ष भइसक्यो। तर अझै पनि द्वन्द्वकालमा बलपूर्वक बेपत्ता गरिएका पीडितहरू तथा उनका परिवारले न्याय पाएका छैनन्। यसै सन्दर्भमा पीडित पक्षका लागि सरकारबाट गरिएका समाधानका पहलहरू तथा गर्नुपर्ने वाञ्छनीय रहेका कति यस्ता कदमहरू छन्, यस विषयमा हामी अब पीडित पक्षसँग कुराकानी गर्दैछौं। म सुशीला चौधरी, मेरो घर चाहिँ दाङ हो। समग्र पीडितहरूको कुरा गर्नु र बेपत्ताहरूको कुरा गर्नु एकदमै डिफ्रेन्ट छ। हुन चाहिँ सबैका आफ्नो पीडाहरू छन्, तर प्रकृतिको हिसाबले अहिलेको कानुनले र हिजो पनि र आज पनि एकदमै गम्भीर अपराधको रूपमा पनि लिने गरिन्छ। जबरजस्ती लिएर बेपत्ता पार्ने कार्य भन्ने कुरा सबैलाई थाहा छ होइन। अब परिवारहरूकै लागि भनेर छुट्टै त्यस्तो अहिलेसम्मको हकमा चाहिँ मेकानिजम त्यस्तो बनाएको छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हामी लामो समय भयो यो अभियानमा आफूलाई चाहिँ पीडित हुँदै अभियन्ताको रूपमा रूपान्तरण गरेर हामी एक ढङ्गले अगाडि बढ्यौँ। फेरि पनि हिजोको सरकारले जुन अन्तरिम राहतको प्रक्रियामा पनि मारिएका परिवारहरूलाई र अरूहरूलाई एक ढङ्गले अगाडि बढायो भने बेपत्ताहरूको हकमा चाहिँ तत्कालै निर्णय गरेन। तत्कालै निर्णय नगरिसके पछाडि एकदमै आर्थिक अवस्था गाह्रो भएको अब अधिकांश बेपत्ता पारिनेहरू चाहिँ पुरुषहरू हुनुहुन्थ्यो होइन। र घर व्यवहार चलाउन पनि निकै गाह्रो भएको सानो सानो बालबच्चाहरूलाई उनीहरूको जिम्माको हिसाबले पनि लिँदा एकदमै गाह्रो भएको अवस्थामा परिस्थितिमा त्यति बेलै पनि किन दिएन त, अन्तरिम राहतको प्रक्रियामा पनि किन ढिलो गर्यो भन्ने खालको एउटा प्रक्रिया अगाडि बढाइसके पछाडि चाहिँ मारिएकाहरूलाई दिएको 2 वर्ष पछाडि यसको मेकानिजम बनायो र ल दिनुपर्छ भन्ने भएर अन्तरिम राहतको प्रक्रियामा 3 किस्ता गरेर चाहिँ अन्तरिम राहतमा जोड्यो। त्यो भन्दा अर्को छुट्टै केही भन्ने कुरा चाहिँ गरेका छैन। अब तपाईँ हामीले देखेकै छौँ, अब विशेष शान्ति सम्झौतामा भएको 5.2.3 मै लेखेको छ 60 दिनभित्र चाहिँ तपाईँहरूको अवस्था सार्वजनिक गर्नको लागि सत्य तथ्य के हो, कसले लगाएको छ भन्ने कुराहरू चाहिँ हामी सार्वजनिक गर्छौँ भनेर सहमति गरेर यो सरकार आज यहाँसम्म आइपुगेको अवस्था छ। राहत प्रक्रियामै पनि एक ढङ्गले अवस्था बनायो। अनि 68मा चाहिँ एउटा निर्देशिका बनाएको छ। त्यो निर्देशिकाले अहिले पनि अब कानुनी रूपमा चाहिँ उहाँहरूलाई समेट्नको लागि चाहिँ गर्न सकेन अहिले पछिल्लो चरण। त्यो निर्देशिकाले जो एकल न दोकल भनेर जसरी बेपत्ताको श्रीमतीहरूले भनिरहनु भएको छ, आफूलाई पहिचानको हिसाबले सरकारले पहिचान दिएन, हामीसँग के त म एकल हो कि दोकल हो भन्ने खालको जसरी उहाँहरूले उठाइरहनु भएको छ, त्यति बेला 25,000 दिने श्रीमतीहरूलाई भन्ने जुन आयो, त्यसले गर्दा अहिलेसम्म पनि उहाँहरू रोकिरहनु भएको छ। त्यही बाहेक अरू प्रक्रियामा जोडेन। पछिल्लो चरण उहाँहरूको अवस्था अनुसार चाहिँ जस्तै कोभिड 2-3 पटकको जो कोभिडको पेन्डामिक भयो, त्यो पेन्डामिकले गर्दा चाहिँ घरमा औषधि मात्रै खानलाई भए पनि त सामाजिक सुरक्षाको रूपमा अरू महिलाहरूले प्राप्त गरिरहने ती कुराहरू पनि भए हुन्थ्यो नि भन्ने खालको उहाँहरूको धारणा पछिल्लो चरण चाहिँ विकसित भयो। जस्तै कोही व्यापार व्यवसाय गर्दैछ त्यो पनि बन्द भयो। ग्रामीण तहमा खेतीपाती गरेर बस्ने उहाँहरूले पनि तरकारी समेत पनि नबिक्ने बेलाको अवस्थामा त्यति भए हुन्थ्यो नि भन्ने खालको उहाँहरूको मानसिकताका कारण धेरैले चाहिँ हामीलाई यति पनि गर्दै हुन्थ्यो नि त भन्दा समेटेन कानुनले। एकल महिलाको कसलाई परिभाषा दिने त, एकल महिला भनेर कसलाई बुझ्ने भन्ने खालको कुरा छ कानुनी रूपमा हेर्दा। पछिल्लो चरण हामीले अब हाम्रो कुराहरू चाहिँ विभिन्न फोरमहरू यहाँहरूकै जस्तै अब सञ्चार माध्यमदेखि लिएर सबै ठाउँमा हामीले खबरदारी गरिराखेको कुराहरू र सबैलाई आफ्नो अधिकारको कुराहरू चाहिँ माग्नुपर्छ है। परिवारहरूमा पीडित परिवारहरूसम्म चाहिँ पुग्नको लागि एउटा जागरणको अवस्था चाहिँ बनायो, सचेत बनाउनको लागि पैरवी गर्ने कुराहरू भयो। तर सरकारले चाह्यो भने चाहिँ यसलाई व्यवस्थित ढङ्गले लान सक्छ। यदि सरकारले चाहेन र सरकारको प्राथमिकतामा परेन भने हामीले जति उठाए पनि नहुँदो रहेछ। हामी त
आवाज उठाउने र उहाँहरूको अधिकारलाई चाहिँ स्थापित गर्न सांस्कृतिक अधिकारका कुराहरू छन्, ती कुराहरू पनि नपाएको अवस्था छ। आफ्नै के अरे सांस्कृतिक रूपमा चाहिँ सद्गत गर्ने, परम्परागत रूपमा भएका ती कुराहरू पनि गर्न सक्ने अवस्था छैन। अब यसले गर्दा चाहिँ हामीले सार्थकताको कुरा गर्दा कहिलेकाहीँ लामो समय अभियानमा हिँड्यौँ गऱ्यौँ, तर साँच्चीकैको परिणाम चाहिँ 1, 2, 3 के आयो त भन्दा कुनै पनि परिणाम निस्किन नसक्दा आयोगकै कुरा गर्दा पनि राजनीतिक रूपमा अलिकति कसैले चाहिँ अतिको रूपमा बुझ्ने भएर गाह्रो भयो। आयोगका आयुक्तहरू जाने प्रक्रिया जुन छ, प्रक्रियाप्रति नै हाम्रो चाहिँ अविश्वास भयो। अविश्वास भइसके पछाडि पछिल्लो चरणको उसमा चाहिँ हामी न आयोग र आयुक्तले हामीलाई चिन्दछन्, न हामीले त्यो के अरे प्रक्रियामा आउनु भएको आयुक्त र उहाँहरूलाई चिन्यो भन्दा त्यसो भइसके पछाडि हाम्रो पुरै सम्बन्धहरू कसो भयो भन्दा एकदमै दूरीमा गयो के। त्यसले गर्दा जति गर्नुपर्ने हो फङ्सनिङको कुरा, जस्तै कानुनमा जे छ, कानुनले नफुकाउने कुराहरू बाहेकको कुराहरू त गर्न सकिन्थ्यो नि त। उहाँहरूले अहिले के भन्नुभएको छ, अधिकार सहित दिनु न भनेर भन्यो उहाँले। बेपत्ता आयोगले धेरै ठाउँमा गएर परिचय पत्र बाँड्नु भयो। परिचय पत्रले के दिने त, उसको अधिकार के हो त? सिंहदरबारको गेटमा के अरे छिर्नको लागिको कार्ड त हामीलाई आवश्यक परेन नि त। सरकारले अब अधिकारको कुराहरू, कानुनको कुराहरू र हामीलाई सत्य कुराहरू र कसरी जान सकिन्छ भन्ने कुराहरू दिने कुरा होला। उहाँहरूले काम देखाउनको लागि मात्रै गर्नु हो पछिल्लो चरण। कार्यान्वयनमा जानेर साँच्चीकैको परिवारले गरी खाओस् जबसम्म उहाँहरूको सत्य तथ्य विषय आउँदिन, जति बेलासम्म सम्बोधन हुँदैन त्यति बेलासम्म कमसेकम उहाँहरूको तत्कालीन आवश्यकताका कुराहरू जस्तै सम्पत्ति हस्तान्तरणको विषय त अब नयाँ आउने विधेयकमा समेटियो भने चाहिँ होला भन्ने खालको छ। त्यो भएर अहिले ठ्याक्कै उहाँहरूले हामीलाई अपेक्षा अनुसार चाहिँ काम गरेको हामीलाई चाहिँ महसुस भएन। यसमा नियत नै भन्नुपर्छ। मैले चाहिँ नियत किन भन्छु भने अहिले पछिल्लो चरण यो सङ्क्रमणकालीन न्याय प्रक्रिया, अब उहाँहरूलाई पीडाको महसुसै छैन। पीडाको महसुस जसलाई भोगेको छ, जसलाई परेको छ उसलाई मात्रै छ। उहाँहरूलाई यसलाई के छ भने राजनैतिक रूपमा चाहिँ गोटी बनाइरहनु भएको छ। यो कुरा त समग्र विश्वमै पनि नेपालमा सेटलमेन्ट गरे भन्ने खालको जसरी सन्देश गइरहेछ, परिवारहरूको अवस्था के छ भन्ने कुरा त उनीहरूले नै काहीँ न काहीँबाट त हेरि त होला नि। प्रतिपक्षले पनि यसलाई टार्गेट बनाउँछ, सत्तामै रहेको टिमले पनि यसलाई कसरी गर्ने भन्ने खालको कुराहरू छ। भनिरहँदा त उहाँहरूको चाहिँ यो राजनैतिक रूपमा चाहिँ गेम ओभर कसको हुने त भन्ने खालको चाहिँ बार्गेनिङ पोइन्ट बनाइरहेका छन् कि। अहिले पनि मानवाधिकार समितिमै गएर के अरे संशोधित विधेयक अड्किराखेको अवस्था छ। सबैको भनाइ के छ भने अब त अगाडि बढाइदिनुहोस्, कानुनी रूपमा तपाईँले गर्ने कुराहरू अगाडि बढाइसके पछाडि हामीले पनि त सहयोग गरिरहेछौँ। अबको शान्तिपूर्ण ढङ्गले चाहिँ अब के अरे शान्तिको पहलकर्ता हामी आफै बन्न चाहन्छौँ भनेर पीडितहरूले स्वयं भनिरहँदा पनि उहाँहरूले चाहिँ यसलाई पक्रिन नसक्नु, आफ्नो व्यक्तिगत आफ्नो दलगत स्वार्थलाई मात्रै माथि राख्नुले गर्दा चाहिँ पीडित परिवारहरूलाई चाहिँ प्रताडित बनाइराखेको अवस्था चाहिँ हो। आदरणीय श्रोता, अहिले तपाईहरू सुन्दै हुनुहुन्छ एमनेस्टी इन्टरनेशनल नेपालको सहयोगमा तयार पारिएको कार्यक्रम मानव अधिकार संवाद। यहाँहरूलाई पुनः कार्यक्रममा हार्दिक स्वागत छ। आदरणीय श्रोता, अब हामी उपचार, परिपूर्ति र राहत तथा पुनर्स्थापनाका प्रयासहरूका बारेमा चर्चा गर्दैछौं। उपचार र क्षतिपूर्तिको सन्दर्भमा क्षतिपूर्तिलाई मान्यता दिइएको छ, तर अन्तर्राष्ट्रिय कानूनले तोकेको व्यापक क्षतिपूर्तिहरू अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। नेपालको संविधानले पीड़ितको अधिकारको प्रत्याभूति गरेको छ र क्षतिपूर्ति र परिपूरणका उपायहरू उपलब्ध गराउन अपराध पीड़ित संरक्षण ऐन 2075 लगायतका कानूनहरू बनेका छन्। यस विषयमा बलपूर्वक बेपत्ता पीड़ित तथा उनको परिवारहरूको हकितको लागि आवाज उठाउने संस्थालाई प्रतिनिधित्व गराउँदै यसबारे हामीले कुराकानी गरेका छौं। म चाहिँ विकास बस्नेत, अहिले हाल एडभोकेसी फोरमको डाइरेक्टरको रूपमा कार्यरत छु। 10 वर्ष सशस्त्र द्वन्द्वको क्रममा चाहिँ धेरै मान्छेहरू बेपत्ता भए, त्यस पछाडि धेरै मान्छेहरू 17,000 भन्दा बढी मान्छे मारिए, लाखौँ मान्छे चाहिँ यातना पीडित भए, यौन हिंसाका पीडितहरू त्यति नै भए। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रो एक्ज्याक्ट डाटा, एकदमै तथ्याङ्क चाहिँ यथेष्ट हामीसँग त्यो छैन पनि। यसमा सबै खालको पीडितहरू पीडित हुनु भएको छ, यो दुईटै पक्षबाट पीडित हुनु भएको छ। विशेष गरी अब बेपत्ता परिवारको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा चाहिँ सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग, दुईवटा आयोगहरू चाहिँ स्थापना भएका छन्। त्यस सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा चाहिँ 3,000 भन्दा बढी उजुरहरू परेका छन्। राष्ट्रिय मानव आयोगको आफ्नै तथ्याङ्क छ। त्यस्तै गरी इन्टरनेसनल कमिसन, यो रेड क्रस, अन्तर्राष्ट्रिय रेड क्रसको आफ्नै तथ्याङ्क छ। त्यसमा तथ्याङ्कमा एकरूपता छैन। यद्यपि नेपालमा चाहिँ बेपत्ता छानबिन आयोगमा परेको उजुरीलाई आधार मान्ने भने 3,000 भन्दा बढी मान्छे चाहिँ बेपत्ता छन्। बेपत्ताको स्थितिमा चाहिँ के छ भने परिवारले भनिरहनु भएको विषय भनेको चाहिँ के सास चाहियो कि त लास चाहियो भन्ने कुरा गरिरहनु भएको छ।
यसको अर्थ के हो भने उहाँहरूलाई किन बेपत्ता पारियो, कसले बेपत्ता पारियो, त्यसपछि बेपत्ता पार्नुको कारणहरू के छ, उहाँहरू यदि जीवित हुनुहुन्छ भने कहाँ हुनुहुन्छ, हुनुहुन्न भने उहाँहरूको चाहिँ लास कहाँ छ भन्ने प्रश्न चाहिँ बेपत्ता परिवारले गरिरहनु भएको छ। एकजना पीडितले भनेको कुरा चाहिँ म तपाईँलाई सेयर गर्छु। प्रत्येक छाकको भात पकाउने बेलामा चामल हाल्दाखेरि मेरो बेपत्ता पारिएको प्रियजन फर्किन्छ कि भनेर म चाहिँ चामल हाल्ने कि नहाल्ने भन्ने दुधारमा पर्छु भन्ने कुरा चाहिँ गर्नुहुन्छ। राति सुत्दाखेरि अर्को दिदीले के भन्नुहुन्छ भने राति सुत्दाखेरि कसैले ढोका ट्याक ट्याक बनायो भने कतै मेरो आफ्नै मान्छे पो आयो कि भन्ने चाहिँ म गएर हेर्छु भन्ने कुरा गर्नुहुन्छ। यसको अर्थ के हो भने उहाँहरू चाहिँ त्यो दुधारमा आशा पनि छ त्यसमा, र त्यसमा चाहिँ निराशा, त्यस्तो किसिमको त्यो दोसादमा चाहिँ बाँचिरहनु भएको छ। त्यसले गर्दाखेरि परिवारलाई चाहिँ आउला कि नआउला भन्ने एउटा त्रास पनि छ होइन, त्यसपछि आउँछ भन्ने आश पनि छ। त्यो आशमा चाहिँ उहाँहरू गुज्रिरहनु भएको छ, यसले गर्दा पीडा छ। त्यस्तै गरी अर्को कुरा चाहिँ के छ भने नेपालमा जति पनि बेपत्ता हुनुभयो बढी चाहिँ पुरुषहरू बेपत्ता हुनुभयो। यो बेपत्ता पारिसके पछाडि परिवारको मुख्य सदस्य, त्यो हामी चाहिँ ब्रेड विनर भन्छौँ, त्यो कमाउने परिवार चलाउने सदस्य नै बेपत्ता भइसकेपछि परिवारमा चाहिँ यसको असर पर्यो। एउटा त परिवारलाई कस्तो पर्यो भने बेपत्ता खोज्ने, उहाँका श्रीमतीहरूलाई अथवा परिवारजनलाई बेपत्ताको स्थिति खोज्ने एउटा चुनौती छ। त्यस्तै गरी अर्को चाहिँ चुनौती भनेको परिवारलाई धान्ने, त्यो चाहिँ डबल भिक्टिमाइजेसन भन्छ, दुईतिर चाहिँ चपेटामा पर्नुभयो उहाँहरू। त्यस्तो सङ्घर्ष चाहिँ उहाँहरूले गर्नु परेको छ। त्यस्तै गरी अर्को कुरा चाहिँ के छ भने उहाँहरूले अहिलेसम्म यो सांस्कृतिक अधिकार बेपत्ता पारियो, त्यस पछाडि चाहिँ हाम्रो समाज त अब रूढिवादी समाज छ होइन, भर्खरै मात्रै अलिकति हामी अगाडि बढिरहेछौँ। उहाँहरूले त्यो सांस्कृतिक अधिकार पनि गर्न नपाएको स्थिति छ होइन। त्यस्तै गरी कानुनी रूपमा पनि उहाँहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ भोगचलन गर्न नपाएको, हस्तान्तरण गर्न नपाएको, भइरहेको सम्पत्ति पनि प्रयोग गर्न नपाएको स्थिति छ। त्यो केही कानुनी अडचनको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो सम्पत्तिहरू गर्न पाउनु भएको छैन। त्यसले गर्दाखेरि बेपत्ताको स्थिति परिवारजनहरूले सुनाएअनुसार, आफन्तहरूले सुनाएअनुसार चाहिँ उहाँहरूको पीडा चाहिँ अरू पीडितहरूको भन्दा अलिकति फरक छ, अरू पीडितहरूको भन्दा चाहिँ अलिकति संवेदनशील छ भन्ने छ। पीडितहरूको पीडाहरू चाहिँ लगभग उही नै हुन्, तर प्रकृति मात्रै फरक चाहिँ छन् भन्ने जस्तो लाग्छ। राज्यले यस्तो छ, अब नेपालको सबै कुरा नराम्रो छ भन्ने कुरा पनि छैन, केही प्रयासहरू चाहिँ राम्रा प्रयासहरू पनि छन्, त्यसलाई हामीले स्वागत पनि गर्नुपर्छ। सम्भवतः नेपाल साउथ एसियामा, यो दक्षिण एसियामै नेपालले बेपत्ता पारिएका परिवारहरूको सदस्यलाई चाहिँ 10 लाख क्षतिपूर्ति दिएको छ। यो अन्तरिम राहतको रूपमा दिएको छ, त्यो अत्यन्तै उल्लेखनीय विषय छ। यो बेपत्ता सम्बन्धी छानबिन गर्न भनेर गठन भएको आयोग, यो छुट्टै आयोग पनि छ। त्यो आयोगले चाहिँ 3000 भन्दा बढी उजुरीहरू सङ्कलन गरेको छ। यद्यपि त्यो कुनै पनि उजुरीमा चाहिँ छानबिन भएर मुद्दाको निर्क्युल नभएको स्थिति छ होइन। त्यस्तै गरी एकल महिलाहरू जो बेपत्ता पार्नुभयो, उहाँका परिवारको एकल महिलाको सदस्यहरूले पनि यो मासिक भत्ता पाउने काम पनि भएको छ, त्यसलाई पनि हामीले राम्रै मान्नुपर्छ। त्यस्तै गरी बेपत्ता पारिएको र मृतकको परिवारका सदस्यहरूले, बालबच्चाहरूले त्यो अध्ययन खर्च, विशेष गरी शिक्षासँग सम्बन्धित खर्चहरू पनि त्यो पाउनु भएको थियो। तर त्यसमा केही लिमिटेसन्सहरू छ, त्यसमा चाहिँ केही व्यवधानहरू छ, जस्तै 18 वर्ष पुगेपछि नदिने भन्ने, त्यस पछाडि चाहिँ 3टा मात्रै सन्तानलाई, बेपत्ता पारिएको परिवार अथवा मृतकको परिवारको 3टा मात्रै सदस्यलाई चाहिँ त्यो सुविधा दिने भन्ने किसिमको केही कानुनी अडचन अथवा व्यावहारिक अडचनको कारणले गर्दाखेरि केही असरहरू छ, तर केही सकारात्मक प्रयासहरू छन् होइन। त्यसको बाहेक अब पीडितहरूले चाहेको भनेको सत्य पत्ता लगाउने, आफ्नो प्रियजनको स्थिति के छ भन्ने पत्ता लगाउने कुरामा र त्यसपछि न्याय निरूपण गर्ने कुरामा खासै प्रगति भएको छैन। यो विशेष गरी आयोगको कारणले गर्दाखेरि हो होइन, आयोगमा ऐन चाहिँ एकदम त्रुटिपूर्ण भएको कारणले गर्दाखेरि हो। तर अब यी प्रयासहरूलाई चाहिँ हामीले राम्रै मान्नुपर्छ। त्यस पछाडि चाहिँ र खासै यो सत्य पत्ता लगाउने, त्यसपछि कानुनी कारबाही गर्ने कुरामा चाहिँ प्रगति नभए तापनि अन्य यो अन्तरिम राहतको विषयमा चाहिँ केही कुराहरू चाहिँ भएको छ। त्यस्तै गरी अब स्थानीय सरकारहरूले यो बेपत्ता पारिएको हकमा भन्दा पनि अन्य पीडितहरूको हकमा पनि यो परिपूरणको विषयहरू चाहिँ केही प्रयासहरू चाहिँ गरेका छ। त्यो चाहिँ एकदमै एडहक बेसिस भन्छौँ, एकदमै कुनै निश्चित नियम अथवा निश्चित प्रक्रिया नपरिकन गरिएको छ। स्थानीय तहले पनि केही प्रयासहरू चाहिँ गर्ने, ती प्रयासहरूले चाहिँ हामीले स्वागतै गर्नुपर्छ। अहिले सरकारले गरिरहेको चाहिँ बेपत्ता पारिएको परिवारको हकमा चाहिँ अहिले सरकारले दिएको भनेको अन्तरिम राहत हो। यो चाहिँ परिपूर्ण होइन, परिपूर्णको दायरा अलिकति फरक हुन्छ। परिपूर्ण भनेको चाहिँ फेरि यथेष्ट परिपूर्ण दिनुपर्छ भन्ने छ। पीडितसँग परामर्श गरेर उहाँहरूको आवश्यकता अनुसार के गर्यो भने चाहिँ उहाँहरूको पीडालाई चाहिँ परिपूर्ण गर्न सक्छ होइन, पूर्ति गर्न सक्छ भन्ने कुरा चाहिँ छ। अहिले हामीले पछिल्लो खण्डमा एउटा चर्चाकै विषय छ चाहिँ न्याय भयो कि भएन भन्ने कुरा पनि हामीले पछिल्लो ढङ्गबाट उठाइरहेका छौँ। वास्तवमा पीडितलाई के गर्यो भने न्याय हुन्छ,
कानुनी न्याय एउटा पाटो भयो, त्यो चाहिँ अलिकति डिटरेन्स फ्याक्टरको रूपमा त्यसले काम गर्छ। भोलि यस्तो कार्य गर्दाखेरि कानुनी कारबाही पनि हुने रहेछ भन्ने कुरा समाजमा एउटा रुल अफ ल मेन्टेन गर्नको लागि पनि त्यो चाहिन्छ। तर पीडितहरूको वास्तविक आवश्यकता के छ त्यसलाई पनि परिपूर्ति गर्नु पर्यो। उहाँहरू के चाहनुहुन्छ, खासमा कसो भयो भने चाहिँ उहाँले चाहिँ न्याय पाएको महसुस गर्नुहुन्छ, त्यो पाटोलाई पनि अलिकति हेर्नुपर्छ। व्यावहारिक पाटो, यो परिपूरणको पाटोलाई पनि हेर्न पर्ने हुन्छ। त्यो चाहिँ एउटा अहिले सरकारले 10 लाखको कुरा चाहिँ दिएको छ, त्यो चाहिँ अन्तिम रातको विषय भयो। अलि विशेष गरी यसलाई परिपूरणको विषय पनि हुनुपर्छ। उहाँहरूको इमिडिएट निड्स भन्छौँ कि हामी, तत्कालीन र दीर्घकालीन आवश्यकताहरू, विशेष गरी पीडितको आवश्यकताहरू अहिले के छ भने स्वास्थ्य, शिक्षा, रोजगारको विषयवस्तु छ। धेरै पीडितहरू चाहिँ अहिले पनि एकदमै पोभर्टी लाइन, यो गरिबीको रेखा पनि रहनुहुन्छ होइन। त्यसपछि अन्य स्रोतहरू केही पनि छ, आय स्रोतहरू केही पनि छैन, त्यसलाई सम्बोधन गर्ने खालको चाहिँ प्याकेजहरू गर्नुपर्छ। त्यस्तै गरी अर्को कुरा चाहिँ के छ भने यो सरकारले परिपूरणको विषयहरू चाहिँ लोकलाइज गरिरहेको स्थिति छ। केही चाहिँ सरकारको यो औपचारिक रूपमा छैन, तर स्थानीय सरकारले त्यो कामहरू चाहिँ गरिरहेछन्। त्यो स्मृति बनाउने कामहरू होइन, त्यसपछि यसलाई चाहिँ डकुमेन्ट गर्ने कुरा, इतिहास रच्ने कुरा चाहिँ उहाँहरूको लागि पनि महत्त्वपूर्ण छ, त्यो अधिकारको रूपमा छ होइन। त्यसै गरी न्याय पाउने कुरा, सत्य थाहा पाउने कुरा, किन उहाँहरूलाई चाहिँ बेपत्ता पारियो, कसरी बेपत्ता पारियो, के कारणले बेपत्ता पारियो भन्ने कुरा चाहिँ पीडितको जान्न पाउने अधिकार, सत्य थाहा पाउने अधिकार पनि उहाँहरूको अधिकार सुनिश्चित गर्नुपर्नेछ। र यदि दोषी ठहरियो भने यथेष्ट प्रमाणहरूले त्यो पुष्टि गर्यो भने दोषीलाई कारबाही गर्ने अधिकार पनि पीडितहरूको हुन्छ। र भोलि चाहिँ यस्तो खालको घटना चाहिँ नदोहोरियोस् भने यो सुनिश्चितता गर्ने दायित्व पनि फेरि राज्यको हुन्छ। फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने पीडितहरूले नचाहँदैमा के अरे राज्यलाई नगर्ने भन्ने हुँदैन। फेरि पीडितहरूले कुनै घटनामा चाहिँ म अब कारबाही चाहन्न भन्न पनि हुँदैन। राज्यको यो दायित्वको विषय भयो। समाजमा चाहिँ यस्ता घटना घटे भने त्यसको अनुसन्धान गर्ने, त्यसपछि यो दोषीलाई कारबाही गर्ने, फेरि यस्तो नहोस् भन्ने सुनिश्चित गर्ने चाहिँ राज्यको दायित्वको पनि विषय हो। यो पीडितको अधिकार प्लस राज्यको दायित्वको पनि विषय भयो। यसले गर्दाखेरि सत्य थाहा पाउने अधिकार, त्यसपछि परिपूर्णको अधिकार, भेरी नदोहोरियोस् भन्ने सुनिश्चित गर्ने अधिकार र कानुनी न्यायको अधिकार पनि पीडितको अधिकारहरूभित्र चाहिँ पर्छन्। आदरणीय श्रोता, अब हामी नेपालको कानूनमा व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुरमा भएका प्रावधानहरूबारे चर्चा गर्दैछौं। कसैले कसैलाई बेपत्ता पार्ने कार्य गर्न वा गराउन हुँदैन। कानून बमोजिम पक्राउ गर्न, अनुसन्धान गर्न वा कानून कार्यान्वयन गर्न अख्तियारी पाएको व्यक्ति वा सुरक्षाकर्मीले पक्राउ गरेको, हिरासतमा राखेको वा अन्य कुनै किसिमले नियन्त्रणमा लिएको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारी समक्ष त्यसरी पक्राउ गरेको वा नियन्त्रणमा लिएको मितिले बाटोको म्याद बाहेक 24 घण्टाभित्र उपस्थित नगराई वा सरोकारवालालाई भेटघाट गर्न नदिई निजलाई कहाँ, कसरी र कुन अवस्थामा राखिएको छ भन्ने सम्बन्धमा जानकारी नदिनुलाई व्यक्ति बेपत्ता पार्ने कार्य मानिन्छ। यसैगरी कुनै व्यक्ति संगठन वा संगठित वा असंगठित समूहको नामबाट कुनै व्यक्तिलाई अपहरण गरी कब्जा वा नियन्त्रणमा लिए वा अन्य कुनै किसिमले निजको वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरेकोमा त्यसरी वञ्चित गर्नुको कारण तथा निजलाई कहाँ, कसरी र कुन अवस्थामा राखिएको छ भन्ने सम्बन्धमा सरोकारवालालाई जानकारी नदिनुलाई पनि व्यक्ति बेपत्ता पार्ने कार्य मानिन्छ। आदरणीय श्रोता, कुनै व्यक्तिलाई जुन व्यक्तिको आदेशले पक्राउ गरी थुनामा राखी वा नियन्त्रणमा लिई बेपत्ता पारेको हो त्यस्तो आदेश दिने र त्यस्तो आदेशको कार्यान्वयन गर्ने व्यक्ति बेपत्ता पार्ने मुख्य कसुरदार मानिनेछ। व्यक्ति बेपत्ता पार्ने कार्य कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति वा संगठन वा संगठित वा असंगठित समूहको जिम्मेवार व्यक्तिको आदेश वा निर्देशन बमोजिम गरेको रहेछ भने त्यस्तो आदेश वा निर्देशन दिने व्यक्ति पनि बेपत्ता पार्ने मुख्य कसुरदार मानिने उल्लेख छ। यसैगरी कसैले आफू मातहतको पदाधिकारी, निकाय वा समूहद्वारा व्यक्ति बेपत्ता पार्ने कार्य गर्न वा गराउन लागेको कुरा थाहा पाएर पनि त्यसको उपेक्षा गरेमा वा त्यस्तो कार्य रोक्ने सम्बन्धमा आवश्यक उपाय नअपनाएमा निजले समेत कसुर गरेको मानिने उल्लेख गरिएको छ। यसैगरी कुनै व्यक्तिलाई एकभन्दा बढी व्यक्तिले सामूहिक रूपमा बेपत्ता पारेमा त्यस्तो कार्यमा संलग्न प्रत्येक व्यक्ति समान रूपमा कसुरदार मानिने व्यवस्था गरिएको छ। आदरणीय श्रोता, अब हामी बेपत्ता पार्ने कसुर गर्ने व्यक्तिलाई हुने सजायका बारेमा चर्चा गर्दैछौं।
व्यक्ति बेपत्ता पार्नेलाई बेपत्ता पारेको अवधि र अवस्थालाई समेत विचार गरी त्यस्तो काम गर्ने मुख्य कसुरदारलाई 15 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। यसैगरी व्यक्ति बेपत्ता पार्न मतियार बन्ने वा षड्यन्त्र गर्नेलाई व्यक्ति बेपत्ता पार्ने मुख्य कसुरदार सरह र सोको उद्योग गर्ने वा परिपञ्च मिलाउने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजायको व्यवस्था गरिएको छ। यसैगरी महिला वा बालबालिका विरुद्ध कसुर मानिने कार्य गर्नेलाई उपदफा 7 बमोजिम हुने सजायमा थप 2 वर्ष कैद सजाय हुने व्यवस्था गरिएको छ। यसैगरी कसैले कुनै व्यक्तिलाई बेपत्ता पारिएको अवस्थामा बेपत्ता पारिएको व्यक्तिको विरुद्ध कानून बमोजिम सजाय हुने अन्य कुनै कसुर गरेको रहेछ भने निजलाई त्यस्तो कसुर बापत कानून बमोजिम हुने सजायमा थप सजाय हुने व्यवस्था गरिएको छ। सरकारी साधन, भवन, हात हतियार वा माल सामान प्रयोग गरी व्यक्ति बेपत्ता पार्ने व्यक्तिलाई यस दफामा हुने सजायमा थप 1 वर्ष कैद हुने व्यवस्था गरिएको छ। यसैगरी कसुरसँग सम्बन्धित माल सामान जफत हुने सम्बन्धी परिच्छेद अन्तर्गत सजाय हुने कसुर गर्दा सम्बन्धित धनीले जानी प्रयोग गर्न दिएको वा धनीको सहमतिले प्रयोग गरिएका घर जग्गा, सवारी साधन, हात हतियार तथा अन्य सबै माल सामान जफत हुने व्यवस्था गरिएको छ। तर सरकारी भवन, साधन, हात हतियार तथा माल सामान भने जफत नहुने व्यवस्था गरिएको छ। आदरणीय श्रोता, मानवाधिकार संवादको 5औं अंकमा आज हामीले जबरजस्ती तथा बलपूर्वक बेपत्ता सम्बन्धी परिभाषा, यसको सुरुवात र इतिहास, कानूनी फ्रेमवर्क र अन्तर्राष्ट्रिय दायित्वहरू तथा यससँग सम्बन्धित पीडित अनि विज्ञहरूसँगको कुराकानी प्रस्तुत गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई मानवाधिकार संवादको यो अंक यति नै। अर्को अंकमा हाम्रो भेट हुने नै छ। नमस्कार।